नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपा सभापति रवि लामिछाने गृहमन्त्री भएका बेला गरेको ठेक्का सम्झौता रद्द गर्नुको कारण खुलाएका छन्। प्रचण्डले सम्झौता रद्द गर्नुको पछाडि गहिरो कुरा रहेको भन्दै भ्रष्टाचार विरूद्ध कठोर कदम चाल्न आफूले सो निर्णय लिएको बताएका हुन्। तनहुँमा आयोजित गठबन्धनको उपचुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले भ्रष्टाचार विरूद्ध ठूला गफ हाँक्नेको असलियत के हो भन्ने आफूले देखेको उल्लेख गर्नुभयो। सरकारले लामिछानेले गरेको ठेक्का सम्झौता रद्द गर्दै छानबिन समिति गठन गरेको छ। अख्तियारले पनि राष्ट्रिय परिचय पत्र सम्बन्धी सो सम्झौताको छानबिन थालेको सन्दर्भमा प्रधानमन्त्रीको अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। चुनावी सभामा प्रधानमन्त्री प्रचण्डले गोविन्द भट्टराईलाई जिताएर पठाए तनहुँमा विकासको मूल फुटाइने भन्दै राष्ट्रपा रूपी खहरे खोला सुक्ने दावी गर्नुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले तनहुँ 1 मा सत्ता गठबन्धनका साझा उम्मेद्वार रामचन्द्र पौडेल जितकै योग्य रहेको बताउनु भएको छ। बुधबार डुम्रीमा भएको चुनावी सभामा सभापति देउवाले यसअघि निर्वाचित पौडेललाई आफूले राष्ट्रपति बनाएको र अब भट्टराईलाई जिताएर पठाए मन्त्री बनाउने बताउनु भएको हो। देश निर्माणमा आदिकवि भानुभक्त आचार्यको योगदान पृथ्वीनारायणको भन्दा कम छैन। यो भानुको जिल्ला हो, तर अब यो राष्ट्रपतिको भूमि पनि भइसकेको छ। देउवाले अघि भन्नुभयो, तपाईहरुले रामचन्द्रजीलाई जिताएर पठाउनुभयो, मैले राष्ट्रपति बनाए। गोविन्द भट्टराई पनि रामचन्द्रको योग्य हुनुहुन्छ, उहाँलाई जिताएर पठाउनुस्, उहाँ पनि मन्त्री हुनुहोला। देउवाले तनहुँमा भट्टराईलाई जिताउन आग्रह गर्दै स्थानीय जनताको माग बमोजिम टेक्निकल कलेज र अस्पताल बनाउने जिम्मा कंग्रेसले लिने पनि बताउनुभयो। यो चुनावबाट जे भए पनि सरकार फेरिने होइन, अब 5 वर्ष यही गठबन्धनको सरकार हुन्छ। देउवाले भन्नुभयो, तपाईहरुले गोविन्दजीलाई जिताउनु भयो भने तनहुँको विकासमा सहयोग पुग्छ। सिंहदरबारको फोहोर नउठाउने काठमाडौँ महानगरपालिकाको निर्णय विरूद्धको रिटको सुनवाई बुधबार पनि स्थगित भएको छ। न्यायाधीश सुषमालता माथेमाको इजलासमा परेको रिटमा न्यायाधीशले बेन्च बस्न नभ्याउँदा सुनवाई स्थगित भएको हो। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार र राष्ट्रपति कार्यालय शीतल निवासको फोहोर नउठाएको भन्दै मेयर शाह विरूद्ध सर्वोच्च अदालतमा रिट परेको थियो। अधिवक्ता पदम श्रेष्ठले काठमाडौँ महानगरपालिकाले कानून विपरीत फोहोर संकलन नगरेको उल्लेख गर्दै तत्काल फोहोर संकलन गरी ल्यान्डफिल साइटमा लैजान नियमित फोहोर संकलन र विसर्जन गर्नुपर्ने लगायतका मागसहित सोमबार सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिश गर्न बसेको संवैधानिक परिषदको बैठक बिना निष्कर्ष टुंगिएको छ। प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीले संसदीय समितिहरू गठन नभएसम्म प्रधान न्यायाधीश सिफारिश गर्नुको कुनै पनि अर्थ नहुने भन्दै समितिका विषयमा पनि टुङ्गो लगाउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराएपछि बिना निष्कर्ष टुंगिएको हो। नियुक्ति सम्बन्धी निर्णय अर्को बैठकले गर्ने र आजको बैठकमा सामान्य छलफल मात्रै भएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले बताउनुभयो। एमाले प्रतिनिधि सभामा प्रतिनिधित्वको अनुपातमा संसदीय समितिको नेतृत्व गर्न पाउनुपर्ने माग गरेको छ, तर सत्तारूढ दलहरूले संसदीय प्रचलन अनुसार सार्वजनिक लेखा समिति बाहेक अन्य समितिको हकमा बहुमतका आधारमा निर्णय गरी नेतृत्व चयन गर्नुपर्ने अडान राखेका छन्। संसदीय समिति गठनको विवाद नटुङ्ग्याउँदासम्म प्रधान न्यायाधीशको नाम सिफारिश गरेर अर्थ नहुने भन्दै ओलीले त्यो विषयलाई पनि साथसाथै किनारा लाउनुपर्ने अडान राख्नुभयो। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश रिक्त रहेको 1 वर्ष बितेको छ। 1 वर्षसम्म सरकारले कानूनी शून्यताको कारण देखाउँदै नियुक्तिमा तदारुकता देखाएको थिएन। केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला 2077 वैशाखमा अध्यादेश ल्याएपछि कानूनी शून्यताको अवस्था आएको थियो। गत फागुन 17 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि कानून अभावमा संवैधानिक परिषदको बैठक बस्न नसकेको जनाएको थियो। अहिले पनि संवैधानिक परिषद काम कर्तव्य अधिकार सम्बन्धी विधेयक प्रतिनिधि सभामा विचाराधीन छ। प्रतिनिधि सभाका सांसदहरूले अख्तियार दुरूपयोग अनुसन्धान आयोग भ्रष्टाचारमा निर्मम हुनुपर्ने बताएका छन्। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पुगेको अख्तियार दुरूपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले देशमा राजनीति र महँगो राजनैतिक प्रणाली भ्रष्टाचारको मुख्य जड भएको भन्दै भ्रष्टाचारमा मुछिएका नेताहरूलाई कारबाही नहुँदासम्म यसको अन्त्य नहुने बताउनुभयो। यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले अख्तियार प्रयोग गरेका वा लाभका पदमा बसेकालाई अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा लैजाने काम गर्नै नहुने प्रस्ताव गर्नुभएको छ। संवैधानिक निकायहरूलाई रिटायर्डहरूको क्लब जस्तो बनाउन नहुने पनि टिप्पणी गर्नुभएका सापकोटाले ठूला नेताहरूलाई धारे हात लगाउने भन्दा पनि अख्तियार दुरूपयोग अनुसन्धान आयोगका लागि उपयुक्त व्यक्तिलाई पठाउने कुरामा ध्यान दिनुपर्ने बताउनुभयो। निजामती कर्मचारीहरूलाई अख्तियारको नेतृत्व दिने नहुने बताउँदै राष्ट्रसभाका सांसद सुमना श्रेष्ठले साना भ्रष्टाचारका काण्डहरू राष्ट्रिय सतर्कता केन्द्र मार्फत गराउनु पर्नेमा जोड़ दिनुभयो। साना र ठूला भ्रष्टाचारको जिम्मा अख्तियारलाई नै दिँदा समेत
समस्या भएको उहाँको बुझाइ छ। यस्तै नेकपा एमालेका सचेतक महेश बर्तौला र जनता समाजवादी पार्टी जसपाकी सांसद रन्जु कुमारी झाले अख्तियार दुरूपयोग अनुसन्धान आयोगले निजी क्षेत्रको समेत भ्रष्टाचार हेर्ने प्रस्तावको समर्थन गर्नुभएको छ। सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै सरकारका प्रवक्ता समेत रहनुभएकी संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अख्तियारलाई निगरानी गर्ने संसदीय समितिहरूको प्रतिवेदन र समितिले गर्ने काम कर्मकाण्डी हुने गरेको पनि स्वीकार गर्नुभएको छ। कर्णाली प्रदेश सरकारमा नेपाली कंग्रेसबाट मन्त्री को बन्ने भन्ने विषयमा विवाद देखिएको छ। पार्टीले 3 जनाको नाम सिफारिश गरे पनि सिनियर नेतालाई सिफारिश नगरी रोलक्रम मिचेको भन्दै पार्टीभित्र रडाको मचिएपछि बुधबार गर्ने भनिएको मन्त्री परिषद विस्तार पनि रोकिएको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले कर्णाली प्रदेश संसदीय दलका नेता जीवनबहादुर शाहीलाई फोन गरी मन्त्री बनाउँदा न्याय गर्न आग्रह गरे पनि शाहीले नमानेर मनोमानी गरेपछि बुधबार देउवाले मुख्यमन्त्री राजकुमार शर्मालाई फोन गरी शपथ रोक्न आग्रह गरेको कंग्रेस स्रोतले जनाएको छ। जाजरकोटबाट राजीव विक्रम शाह, सुर्खेतकी जानकी सिंह लगायतका नेताहरूले मन्त्री सिफारिशमा असन्तुष्टि जनाएको बुझिएको छ। मंगलबार नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेस बीच भएको नयाँ समीकरण अनुसार मंगलबार कंग्रेसले 3 जना मन्त्रीको नाम मुख्यमन्त्री राजकुमार शर्मा समक्ष सिफारिश गरेको थियो। कानून मन्त्रीको समेत जिम्मेवारी पाउनुभएका उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरूद्धको महाभियोग अब के हुने भन्ने सभामुखले निधो गर्नुपर्ने बताउनु भएको छ। बुधबार पदभार ग्रहण गर्ने क्रममा उपप्रधानमन्त्री खड्काले त्यो बेलाको महाभियोग अब के गर्ने भन्ने कुरा सरकारको भन्दा पनि संसदको भएकाले सभामुखको हातमा रहेको बताउनुभयो। राणा विरूद्ध सत्ता गठबन्धनले 2078 फागुन 1 गते महाभियोग ल्याएको थियो। राणामाथिको महाभियोग पारित नहुने भएकाले लामो समय छलफलमा नल्याई प्रतिनिधि सभाको कार्यकाल सकिने बेला महाभियोग सिफारिश समिति गठन गरिएको थियो। प्रतिनिधि सभाको कार्यकाल सकिएपछि संसदका महासचिव डाक्टर भरतराज गौतमले महाभियोग निष्क्रिय भएको पत्र दिएपछि राणा अदालत जान लाग्दा सरकारले घरमै नजरबन्द गरी अदालत जानबाट रोकेको थियो। यस्तै पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरूद्धको महाभियोग निष्क्रिय पार्ने संसद सचिवालयका महासचिवको निर्णय विरूद्धको रिटमा पनि बुधबार सुनुवाई स्थगित भएको छ। निजामती कर्मचारीहरूका राष्ट्रिय स्तरका युनियनहरूले विभिन्न आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। आफूहरूका मागलाई सरकारले बेवास्ता गरेको बताउँदै कर्मचारीहरूले सरकारको प्रशासनिक केन्द्र सिंहदरबार ठप्प पार्ने सहितका आन्दोलनका कार्यक्रम घोषणा गरेका हुन्। घोषित कार्यक्रम अनुसार वैशाख 19 र 20 गते प्रधानमन्त्री सहित राजनैतिक नेतृत्व र मुख्य सचिव लगायतका उच्च सरकारी अधिकारीलाई एसएमएस पठाउने जनाइएको छ। वैशाख 21 गते सिंहदरबार कार्यस्थल रहेका कर्मचारीहरू कार्यालयमा उपस्थित रही कामकाज ठप्प पार्नेछन्। कर्मचारी युनियनका सचिव प्रकाश भट्टराईले सरकारले आफूहरूले बाध्य भएर आन्दोलनका कार्यक्रम घोषणा गर्नु परेको बताउनु भएको छ। कर्मचारीहरूले उठाएका वृत्ति विकास, सेवा तथा सुरक्षा लगायतका माग सम्बोधन हुनुपर्ने बताउँदै उहाँले माग सम्बोधन हुने गरी सरकारले चालू अधिवेशनबाटै संघीय निजामती सेवा ऐन ल्याउनुपर्ने पनि बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेललाई उपचारका लागि भारतको राजधानी नयाँ दिल्ली स्थित अल इण्डिया इन्स्टिच्यूट अफ मेडिकल साइन्सेस एम्समा पुर्याइएको छ। स्वास्थ्यमा सुधार नभएपछि राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि एयर एम्बुलेन्स मार्फत भारत लगिएको हो। लामो समयदेखि एन्टिबायोटिक चलाउँदा पनि स्वास्थ्यमा उत्साहजनक सुधार नभएको भन्दै परिवारका सदस्यले थप उपचारका लागि भारत लैजाने इच्छा प्रधानमन्त्रीसँग राखेका थिए। छातीमा संक्रमण देखिएपछि उपचार निगरानीमा रहनुभएका राष्ट्रपति पौडेल सोमबार नियमित फलोअपमा अस्पताल जानुभएको थियो। उपचारमा संलग्न एक चिकित्सकका अनुसार त्यही दिन छातीमा जमेको पानी निकालेर परीक्षण गरिएको थियो। प्रारम्भिक परीक्षणमा संक्रमण बाहेक अन्य अवस्था सामान्य देखिएको चिकित्सकले बताएका छन्। र रूपन्देहीमा झारफुकबाट बालिकाको मृत्यु प्रकरणमा संलग्न महिलालाई थुनामा राख्न जिल्ला अदालत रूपन्देहीले आदेश दिएको छ। त्यो प्रकरणमा अदालतले बुधबार 1 जनालाई थुनामा राख्न र अन्यलाई छाड्न आदेश दिएको हो। गत फागुन 20 गते सैना महिना 10 फूलबारीकी 14 वर्षीय सीता गेवालीको झारफुकको चरम यातनापछि मृत्यु भएको थियो। प्रहरीले अनुसन्धानका लागि घर परिवारदेखि मावलीसम्मका आफन्तलाई पक्राउ गरी थुनामा राखेको थियो। जिल्ला अदालत रूपन्देहीको आदेशमा माता भनिने रेशमी थापालाई पूर्वपक्षका लागि जेल चलान गरिएको र अन्यलाई धरौटी तथा साधारण तारिखमा छोडिएको छ। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।